स्प्रिङ ब्यालेन्स, इलेक्ट्रोनिक वेइङ मसिन। स्प्रिङ ब्यालेन्स एन्ड इलेक्ट्रोनिक वेजिङ है, वेजिङ मसिन। चौरसिया बताऊ 1 किलोग्राम। Yes, sir. टेल डेफिनेसन। 1 kilogram is defined as the mass of a cylindrical piece of platinum iridium kept in International Bureau of Weights and Measures. टिया बताऊ त टिया। व्हाट इज द एसआई युनिट अफ मास? मासको एसआई युनिट के हुन्छ? केजी। केजी भएन, कति सजिलो छ। स्नेहा बताऊ त। The weight of the body is the force by which is attract toward center of the earth. ल ठिक छ। अनि व्हाट इज द इन्स्ट्रुमेन्ट युज टु मेजर वेट? नेक्स्ट टपिक इज मेजरमेन्ट अफ टाइम। ओके, त फर्स्ट अफ अल द टाइम समय के हो? त समयको यहाँ डेफिनेसन दिएको छ, द ग्याप अर द इन्टरभल बिट्विन एनी टु इभेन्ट्स इज नोन एज टाइम। भेरी सिम्पल, मतलब कुनै पनि दुईवटा इभेन्ट बिचको जुन इन्टरभल हुन्छ त्यसलाई नै भनिन्छ टाइम। अब इभेन्ट भन्नाले के हो त? इभेन्ट भन्नाले कुनै पनि एउटा नोटिस गर्न लायकको कुनै एउटा मतलब हुन्छ नि, जुन एउटा कुरा हुन्छ, जुन वस्तु हुन्छ, घटना हुन्छ, त्यसलाई इभेन्ट भनिन्छ। जस्तै अब आजको सनराइजदेखि भोलिको सनराइज, त त्यो एउटा इभेन्ट हो। जस्तै सनसेट, आजको सनसेटदेखि भोलिको सनसेट, अथवा स्कुलमा आएदेखि मतलब स्कुलमा त्यो स्कुलबाट गएको समय बिचको इभेन्ट, मतलब त्यो जुन कुराहरू हुन्छ नोटिस गर्नको लायकको, त्यसलाई नै भनिन्छ इभेन्ट है। त्यही भएर भनेको के हो त? इन्टरभल बिट्विन एनी टु इभेन्ट्स, कुनै पनि दुईवटा इभेन्ट बिचको जुन इन्टरभल हुन्छ त्यसलाई भनिन्छ टाइम। जस्तै पहिला पहिला के भन्थ्यो? वान सनराइजदेखि अर्को सनराइजसम्म होइन, त्यसलाई के भन्थ्यो? वान डे, त्यो पनि टाइम हो। त यही कुरा है। ल यो भइहाल्यो, यति नै हो। त्यसपछि नेक्स्ट छ युनिट अफ टाइम। ल यो तिमीलाई आइहाल्छ। एसआई युनिट अफ टाइम सेकेन्ड है, 1 सेकेन्ड। जस्तै हामीले 1 केजीको डेफिनेसन भन्यो होइन, त्यसै गरी 1 मिटरको भयो, त्यसै गरी 1 सेकेन्ड भनेको एउटा एक दिन, 1 मिन सोलर डे है, यो भनेको एक दिन। त एक दिनलाई के गर भने 86,400 बराबर भागमा बाँड्ने। सपोज एक दिन छ, जस्तै एक दिन एउटा यो रेक्ट्याङ्गल मैले जुन बनाएको छु, त यो रेक्ट्याङ्गललाई तिमीहरू के मान? एक दिन मान होइन, यो रेक्ट्याङ्गललाई। अनि यसलाई कति बराबर भागमा बाँड्ने? 86,400 बराबर भागमा बाँड्ने। ठिक छ। यो त यहाँ त सम्भव छैन, यो सानो सानो पिसहरू आयो हो, एउटा फ्र्याक्सन आयो हो, यही सिङ्गल फ्र्याक्सन, द्याट सिङ्गल फ्र्याक्सन इज कल्ड 1 सेकेन्ड। त 1 मिन सोलर डे के हो कि एक सोलर डेलाई 86,400 पार्टमा बराबर भागमा बाँड्ने, र त्यो एउटा भागलाई भनिन्छ, त्यो एउटा पार्टलाई भनिन्छ 1 सेकेन्ड। बुकमा यहाँ डेफिनेसन दिएको छ, मैले तिमीलाई बताइदिएँ। 1 सेकेन्ड इज डिफाइन्ड एज द 1/86,400 पार्ट अफ मिन सोलर डे। ल यो पनि सोच है, बुझेको? ल त्यसपछि यो भइहाल्यो है। त्यसपछि अर्को, अनि ल यो भइहाल्यो। देयर आर सम युनिट, अभियसली अघि भर्खर भनिहाल्यो एकजनाले कि मतलब प्रीतिले भन्यो कि एसआई युनिट अफ टाइम इज सेकेन्ड, एन्ड देयर आर सम युनिट विच आर स्मलर देन सेकेन्ड, दे आर कल्ड सब मल्टिपल अफ सेकेन्ड, एन्ड दोज युनिट्स आर युज फर मेजरिङ द स्मल इन्टरभल, सानो इन्टरभललाई नाप्न युज गरिन्छ। जस्तै मिली सेकेन्ड, माइक्रो सेकेन्ड, न्यानो सेकेन्ड, पिको सेकेन्ड। यो तिम्रो मिली सेकेन्ड, के अरे न्यानो सेकेन्ड, यो सब के हुन्छ? कम्प्युटरमा युज हुन्छ होइन, कम्प्युटरले काम गर्ने स्पिड यसमा नापिन्छ। त्यसै गरी देयर आर सम युनिट्स विच आर ग्रेटर देन द सेकेन्ड, सेकेन्डभन्दा पनि ठुलो हुन्छ। जस्तै फर इक्जाम्पल त्यसलाई भन्छ मल्टिपल अफ सेकेन्ड। जस्तै सेकेन्डभन्दा ठुलो ठुलो मिनट, आवर, डे, मन्थ, यो सबै के हो? दिज आर युनिट, एन्ड दे आर युज फर मेजरिङ द लार्ज इन्टरभल। ठिक छ। ल तिमीले यो पनि बुझिहाल्यो, यो दुईवटा बुझिहाल्यो होइन। त्यसपछि रिलेसनहरू आउनुपर्छ। अब रिलेसनहरू हेर, यो सिम्पल छ, तिमीलाई आइ नै हाल्छ। जस्तै 1 आवरमा कति? 60 मिनट, 1 मिनटमा 60 सेकेन्ड, त्यस्तै हुन्छ। 1 आवर, के अरे त्यो 1 डेमा 24 आवर, 1 विकमा 7 डेज, यो सबै काम लाग्छ। यो तिमीलाई आइ पनि हाल्छ फर न्युमेरिकल। ल यो भइहाल्यो। अब नेक्स्ट यसमै छ 1 डे। त 1 डे भनेको जस्तै यहाँ हेर्नु, 1 डे भनेको जस्तै यो अर्थ भयो, अर्थले यो के भयो? यो तिनीहरूको एक्सिस भयो। त अर्थले आफ्नो एक्सिस, यो एक्सिसमा राउन्ड गर्न जति टाइम लाग्छ त्यसलाई नै भनिन्छ 1 डे भइहाल्यो। त 1 डे इज द टाइम टेकन बाई अर्थ, अर्थले लिने समय के गर्नको लागि? टु रोटेट अन्स, एकचोटि रोटेट गर्नको लागि,
अन इट्स एक्सिस भइहाल्यो 1 यही मैले भने। अब आऊ त्यसपछि अर्को छ 1 इयर। त 1 इयर यहाँ पनि दिएछ, यो दुवै मध्येमा कुनै पनि भने हुन्छ, तर मैले यही जस्तो डेफिनेसन चाहिँ यो बनाइदिएको छु। यस अब यसमा यो अर्थले के गर्छ भने यो सनलाई यो इलिप्टिकल बाटोमा घुमिरहेको छ, यो बाटो जसलाई हामी के भनिन्छ अर्बिट भनिन्छ हो। यही अर्बिटमा उसलाई के गर्नको लागि एक राउन्ड लगाउनको लागि त यसलाई चाहिँ भन्छ रिभल्भ। यो आफूले आफूलाई घुम्ने रोटेसन यो रिभल्भ भयो। त जति टाइम लाग्छ त्यसलाई भनिन्छ 1 इयर। त यस 1 इयर इज डिफाइन्ड एज अ टाइम टेकन बाई अर्थ टु रिभल्भ अन्स कसको वरिपरि अराउन्ड द सन इन इट्स अर्बिट। 1 मन्थ इज द टाइम टेकन बाई द मुन। मुनले छ नि, मुनले पनि के गर्छ पृथ्वीलाई घुमिरहेको हुन्छ। त यस के भन्छ 1 मन्थ इज द टाइम टेकन बाई द मुन टु रिभल्भ अन्स है। यसमा पनि त्यही हुन्छ, रिभल्भ अन्स कसको वरिपरि अराउन्ड द अर्थ इन इट्स अर्बिट। सेम डेफिनेसन ठिक छ। यो भयो मुनको के अरे सरी मन्थको, किनभने चन्द्रमाले पृथ्वीलाई एक राउन्ड लगाउन लगभग 30 दिन लाग्छ कि। अनि हामीलाई अभियसली यो पनि थाहा छ यहाँ कि 1 मन्थमा 30 डे हुन्छ, त्यही भएर भनेको है। ल कन्फ्युजन छ त? यसै युनिट अफ टाइम आइहाल्छ, अनि 1 सेकेन्डको डेफिनेसन आउनुपर्छ, अनि अलिअलि रिलेसनहरू आउनुपर्छ, अनि त्यस्तै गरी हामीले सब मल्टिपल त्यति इम्पोर्टेन्ट छैन होइन। र अर्को कुरा 1 डे 1 इयर र 1 मन्थ ठिक छ। के कन्फ्युजन छ? No sir. No sir. ल सर। नेक्स्ट है नेक्स्ट। No sir. ल यो लास्टै बचेछ, यसमा पनि हेरौँ त। द इन्स्ट्रुमेन्ट युज फर मेजरिङ टाइम, मलाई टाइमलाई नाप्ने इन्स्ट्रुमेन्टहरू के छ त? अभियसली इन एन्सन्ट टाइम मतलब पहिला धेरै पहिला जति बेला यो घडीहरू थिएन होइन, जति बेला इलेक्ट्रिसिटीहरू थिएन त्यति बेला के युज गरिन्थ्यो? या सन डायल मतलब सनको पोजिसनको आधारमा जुन एउटा घडी जस्तो बनाएको थियो त्यो सन डायल हो। त्यसै गरी वाटर क्लक होइन, त्यस्तै गरी स्यान्ड क्लक बालुवा युज गरेर बनाएको होइन। अनि त्यस्तै बर्निङ क्यान्डल क्लक, यो मतलब के हो भने यो क्यान्डलै भयो कि। अनि क्यान्डललाई जलाइदिने, ल यो बल यो के अरे यो क्यान्डल खत्तम नहुन्जेलसम्म तिमीले यो काम गर, त्यसरी भन्ने कि। एक्चुअली टाइम भनेको अर्थ फेरि 2 बज्यो 3 बज्यो त्यो टाइम होइन कि। टाइम भनेको अर्थ जुन पनि हुनसक्छ, मतलब इन्टरभल हो ठिक छ। त्यही भएर त्यही भनेको। ल त यो त्यति इम्पोर्टेन्ट छैन, एन्सेन्ट टाइम युज हुन्थ्यो। तर नाउ डेज आजकल के युज हुन्छ? रिस्ट वाच। यस त्यो नानीमा लाउने घडीहरू यो भइहाल्यो, रिस्ट वाच, स्टप वाच, यहाँ डिजिटल वाच। तिमीहरूको घरमा आजकल देखेको होला त्यो नम्बरवाला पनि हुन्छ होइन, त्यो डिजिटल वाच भइहाल्यो। त्यसै गरी टेबल क्लक हुन्छ, वाल क्लकहरू थुप्रै छ, पेन्डुलम क्लक जुन वालमै हुन्छ, र त्यसै गरी एटमिक क्लक। एन्ड अमङ देम त यिनीहरू कतिवटा 3-4वटा भयो होइन यो पढ्नु। र अमङ देम एटमिक क्लक गिभ्स द मोर एक्युरेट टाइम। द एटमिक क्लकले चाहिँ एकदम एक्युरेट समय दिन्छ ठिक छ। यिनीहरूमा के हुन्छ भने धेरै समयपछि केही न केही मतलब हुन्छ नि टाइम अलिकति कम हुने थपगढ हुने हुन्छ, तर एटमिक क्लकले चाहिँ एकदम सही टाइम दिन्छ भनेछ है। ल यही कुरा हो। गिभ रिजन क्वेसन एन्सर न्युमेरिकल है। ल भइहाल्यो। ल पहिलो नम्बर हेर्दा के भनेछ? मास इज अ फन्डामेन्टल क्वान्टिटी। यस मास फन्डामेन्टल क्वान्टिटी हो। किनभने यो अरू क्वान्टिटीसित के छ? इन्डिपेन्डेन्ट छ, मलाई अरूमा भर पर्दैन। त यो मैले यहाँ गर्दै पनि छु, बिकज इट इज इन्डिपेन्डेन्ट अफ अदर फिजिकल क्वान्टिटी। अरू फिजिकल क्वान्टिटीमा भर पर्दैन। यो सब हामीले डिस्कस भइसकेको छ होइन। किनभने मास बन्नको लागि टाइम चाहिँदैन कि, मास कसैमा पनि डिपेन्ड गर्दैन। र अर्को नेक्स्ट हेर त पास्कल। त पास्कल इज अ डिराइभ युनिट। त त्योभन्दा अगाडि एकजना बताउ त, पास्कल इज द एसआई युनिट अफ सर प्रेसरको। यस पास्कल इज द एसआई युनिट अफ प्रेसर होइन। अब यहाँ भनेछ पास्कल चाहिँ के हो? डिराइभ युनिट हो भनेर चाहिँ मैले अस्ति नै पनि गरेर देखाएँ थिएँ, याद छ कहाँनिर भने यहाँनिर मैले गरेको थिएँ। हेर त यसमा एउटै टेक्निक के छ भने पहिला सुरु हामी फर्मुला लेख्नु पर्यो। पी फर या प्रेसर हो पास्कल भने पी इक्वल टु फोर्स बाई एरिया होइन। अनि यो फर्मुला, अनि त्यसपछि यो जब फर्मुलामा लेख्छौ नि, लेखिसकेपछि अब पहिलो सुरु के गर? फोर्सलाई हेर, फोर्सको युनिट पनि हुन्छ। फोर्सको युनिट के हुन्छ कोही पनि बताउ त? न्युटन। न्युटन फोर्सको युनिट न्युटन है। ल एकजना फेरि बताउ त, अब यो फोर्सको युनिट न्युटन आछ भने फोर्सको युनिट न्युटन हो होइन। त त्यो न्युटनमा फन्डामेन्टल युनिट छ कि छैन? न्युटन फन्डामेन्टल न्युटन छ नि, न्युटन फन्डामेन्टल युनिट हो सर। ड्राइभ्ड युनिट
अनि फोर्सको युनिट न्युटन हो। त न्युटनमा त फन्डामेन्टल डिराइभ युनिट हो, न्युटनमा त फन्डामेन्टल युनिट देखेको छैन नि त। फन्डामेन्टल युनिट त 7वटा छ, जस्तै केजी, मिटर, सेकेन्ड होइन, मोल, एम्पियर, केल्भिन जस्तो 7वटा त छैन नि त। यदि छैन भने तब त्यसलाई हामीले के गर्नुपर्छ, टुक्रा गर्नुपर्छ के। त त्यही भएर यसको मतलब के भयो कि हामीले यसलाई टुक्रा गर्नुपर्छ पर्दैन, यो फोर्सलाई टुक्रा गर्नु पर्छ न। फोर्सको युनिट न्युटन आयो, न्युटनमा त कुनै फन्डामेन्टल छैन नि त, तिमीलाई मैले सब बताएको होइन यो। त्यही भएर पढ्नु कि यो फन्डामेन्टल युनिट, यो युनिट हुनु पर्यो कि छैन, त्यो टुक्रा गर्नुपर्छ। सीमा बताऊ, फोर्सको फर्मुला के हुन्छ सीमा? Yes, sir. सुत्यो क्या हो? No, sir. बताऊ फोर्सको फर्मुला के हुन्छ? MA. यहाँ भनेको Mass. यो एक्सेलेरेसन हो। अनि हेर, अब मलाई भन मास, यो पनि तिमी नै बताऊ त, मासको युनिट के हुन्छ बताऊ त, यसै युनिट kg. गुड। अनि एक्सेलेरेसन यो त हामीले हिजो अस्तिदेखि सोधिरहेको थियौँ है, मिटर पर सेकेन्ड स्क्वायर है। ल यो भयो। अब मलाई यो बताऊ मास, सुन ल कोही पनि बताऊ है, यो मासलाई हामी यो मासको केजी आयो, मासलाई हामीले टुक्रा गर्नुपर्छ कि पर्दैन, कोही पनि बताऊ त। मासलाई अब फर्मुलामा टुक्रा गर्नुपर्छ कि पर्दैन, कोही पनि बताऊ। नो सर, यो बताऊ, औँधी बताऊ के भनेको। गर्नु पर्दैन। यस गर्नु पर्दैन, किन मास आफैमा के हो, फन्डामेन्टल युनिट हो, फन्डामेन्टल क्वान्टिटी हो है। त्यही भएर सिधै अब मासको युनिट केजी लियो। अनि यो ए भनेको के हो, एक्सेलेरेसन। एक्सेलेरेसनलाई पर्छ कि पर्दैन, औँधी बताऊ। पर्दैन। सर पर्छ, किन पर्छ? ड्राइभ युनिट हो। यस, एक्सेलेरेसन डिराइभ युनिट हो। अनि एक्सेलेरेसनको युनिट त भर्खर भनिहाल्यो, मिटर पर सेकेन्ड स्क्वायर होइन। एक्चुली यसलाई पनि फर्मुलामा चाहिँ हामी लैजानु चाहिँ पर्दैन है। किन लैजानु पर्दैन भने यो एक्सेलेरेसनमा युनिट के छ, मिटर पर सेकेन्ड स्क्वायर। मिटर पनि छ फन्डामेन्टल युनिट हो, अनि सेकेन्ड त्यो पनि के हो, फन्डामेन्टल युनिट हो। त्यही भएर त्यसलाई पनि टुक्रा गर्नु पर्दैन, सिधै अब लेखिदिनु है। त यम यो भइहाल्यो। त्यसै गरी लास्टमा यो तल ए छ नि, यो वाला ए के हो बताऊ त। Area. एरिया। सर एरिया। गुड, एरिया हो। अनि एरियालाई छ नि, त्यसलाई एरियालाई टुक्रा गर्नुपर्छ कि पर्दैन हेर त फर्मुलामा, कोही पनि बताऊ। सर गर्नुपर्छ। स्क्वायर मिटर। यस, स्क्वायर मिटर, मिटर स्क्वायर हुन्छ। त्यसमा त यम स्क्वायर छ नि त, यम भइहाल्यो। यम भनेको के हो, यम भनेको त मिटर हो, फन्डामेन्टल युनिट हो होइन। अनि यम स्क्वायर त्यो पनि फन्डामेन्टल युनिट हो, मतलब त्यो दुईवटा फन्डामेन्टल युनिट छ, डाइरेक्ट तिम्रो फन्डामेन्टल युनिट छ, त्यही भएर टुक्रा गर्नु पर्दैन। त सिधै यो राख्ने। अब यो काटकुट गर्दाखेरि लास्टमा एन्सर आउँछ केजी पर मिटर सेकेन्ड स्क्वायर। ल यही तिम्रो एन्सर हो। ल यसमा तिमीलाई कन्फ्युजन छैन होला। अर्को ल अब लास्ट गरौँ त, एउटा फेरि यता क्वेसन के छ, अल मासेस क्यानट बी मेजर इन किलोग्राम। यस, सबै मासलाई हामी किलोग्राममा नाप्न मिल्दैन, सुहाउँदैन पनि। हामीले सब मल्टिपल अफ केजी के थियो, केजी थियो होइन, सब मल्टिपल अफ केजी अनि मल्टिपल अफ केजी भनेर पढेकै छ। आखिर त्यो किन चाहे, किनभने कुनै मासहरू यस्तो हुन्छ कि त्यो मासहरू एकदम धेरै हुनसक्छ, या फिर कुनै मासहरूको क्वान्टिटी एकदम कम हुनसक्छ, जुन चाहिँ केजीमा हामी युज गऱ्यो भने त्यो अलिकति राम्रो सुहाउँदैन कि, त्यही भएर। ठिक छ। अब एकदम त्यो 1000 केजी, 2000 केजी, 5000 केजी छ भने अब त्यसलाई हामी सिधै के गर, मेट्रिक टनमा लैजाऊ, त्यो एकदम सजिलो हुन्छ कि, त्यही भएर यही एन्सर हो, सिम्पल छ। ल यसमा के कन्फ्युजन छैन होला। अब अर्को नेक्स्ट हेर त, यो 4 र 5 यो दुईटाको एन्सर बुकमा दिएछ। द वेट अफ द बडी चेन्जेस फ्रम प्लेस टु प्लेस, यो यति 11 मात्र गर्ने है। द वेट अफ द बडी भ्यारिज फ्रम प्लेस टु प्लेस, ठाउँ अनुसार के हुन्छ, कुनै पनि वस्तुको वेट फरक पर्छ। यस, अभियसली फरक पर्छ। किनभने हामीले हिजो पनि भनिसकेको छौँ कि वेट अफ द बडी डिपेन्ड्स अपन द भ्यालु अफ जी। यो सबै चाहिँदैन, मैले काटकुट गर्दैछ है, जीमा भर पर्छ। र तिमीलाई यो पनि थाहा छ, पृथ्वीमा ठाउँ अनुसार जीको भ्यालु फरक पर्छ। पोलमा जीको भ्यालु कोही बताऊ त, पोलमा जीको भ्यालु कम हुन्छ कि बढी हुन्छ? यहाँ हेर, यो हो पोल, त यसमा त आरको भ्यालु कम छ, अब जीको भ्यालु बढी हुन्छ कि। ल कुरा बुझेको? वाइ डज द वेट अफ द बडी डिफर अन डिफ्रेन्ट सिलिस्टियल भनेको आकाशको वस्तु। यस, हिजो पनि आएको थियो, आकाशको वस्तुहरूमा पनि जीको भ्यालु के भन्छ, वेट फरक हुन्छ। किनभने त त्यो तिम्रो जीको भ्यालु अल्सो डिपेन्ड्स अन द मास अफ द बडी हो कि। त
त मलाई सिलिस्टेड बडीको पनि डिफ्रेन्ट के हुन्छ मास हुन्छ यही कारणले गर्दा त्यस के अरे के हुन्छ त्यसको डिफ्रेन्ट ठिक छ त्यो मास हुन्छ त्यही कारणले गर्दा अलिकति जी पनि फरक पर्न जान्छ कि र सिम्पली यहाँ चाहिँ यसै भनेको छ यहाँ चाहिँ फरक फरक आकाशीय वस्तुमा फरक फरक जी हुन्छ अभियसली मुनमा कम होइन मार्समा 3.6 कति थियो अनि त्यसको अनि जुपिटरमा 25 थियो त यसै भनेको है ल यति नै ल ठिक छ तिमीहरूले यहाँसम्म सबैले बुझेको हो Yes, sir.